पढ्यो आखिर लास्टमा केही न केही भने जस्तो हुन्छ त्यही हो तपाईँ जब नेपालमै बसेर काम गर्नुहुन्छ नि आई डोन्ट थिङ्क तपाईँले सेटिस्फाइड स्यालेरी पाउनुहुन्छ कि किनकि यहाँ छोड्दै बाहिर जा भनेर लाइक हुन्छ नि दे आर मोर इन्क्लाइन्ड टुवर्ड्स सेन्डिङ अस आउटसाइड देन रादर देन बिङ इन्भेस्टिभ यहाँ के सक्षम युवाले हामी जतिको शैक्षिक हासिलता गरिसकेको युवाले पनि यो देशलाई छोड्यो भने यो देश त अन्धोको देश त हुने होइन भन्ने डर भइरहेको छ Hello and namaste. Welcome to Janapriya Khabar and you're watching In Search of Answers. हाम्रो देशबाट every day hundreds and thousands of people are बाहिर गइरहनु भएको छ every studies plus वहीँ सेटल हुनको लागि. So I think it is a big problem in our country. So yeah, यहीसँग रिलेटेड क्वेसनहरू सोध्दै म आज आएको छु भक्तपुरको सिद्ध पोखरीमा. So yeah, यहाँको पब्लिकहरूको ओपिनियन सुनौँ. Yeah, let's go In Search of Answers. सो नेपालको पोलिटिकल इन्स्टेबिलिटी प्लस अरू धेरै कारणले गर्दाखेरि चाहिँ एभ्री डे सयौँ हजारौँ सङ्ख्यामा चाहिँ मान्छेहरू विदेश गइरहेछ एभ्री स्टडीको लागि गइरहेछ प्लस वहीँ सेटल भइरहेछ है सो यसलाई चाहिँ तपाईँहरूको ओपिनियन के दिनुहुन्छ के भन्नु अब नेपालमा त्यस्तो फेसिलिटी पनि दिएको छैन गभर्मेन्टले सबै पढेर ब्याचलर गरेर मास्टर गर्न बाहिर जान्छ किनभने बाहिरको फेसिलिटी राम्रो दिइरहेछ त्यही हो नेपालमा पढे पनि पढे अनुसारको जब पाइरहेको छैन अनि त्यसको लागि आफ्नो त्यत्रो खर्च गरेर पढे पनि लास्टमा अब जानुपर्ने एब्रोडै हुन्छ क्या यो गभर्मेन्टले पनि त्यतिसम्मको आफूले लगानी गरेर पढे जतिको त्यति स्यालेरी दिएर जब एउटा प्रोभाइड गर्न सक्दैन त्यही नै हो किनभने अब यहाँ कसैले हामीले ब्याचलर गरिहाल्यो भने पनि होइन त्यहाँ जब पाउँछ भन्ने उ त छैन नि त अब तर उहाँ चाहिँ के हुन्छ भन्दाखेरि जबको चाहिँ एकदमै हायर चान्सेस हुन्छ होइन अब डेभलपमेन्ट पनि छ होइन राम्रो राम्रो चान्सहरू पाउँछ त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भने होइन अब म जस्तो स्टुडेन्टहरू 12 छिट्याउने साथीकै होइन के हुन्छ भने उनीहरू फरेन जाने होइन उहाँ लाइफस्टाइल पनि छुट्टै हुन्छ कन्डिसन राम्रो हुन्छ यहाँ स्टेबिलिटी नै छैन पोलिटिकल स्टेबिलिटी छैन जबको अपर्च्युनिटी छैन केही पनि छैन त्यही कारणले पनि होइन विदेश जान खोज्छ यहाँ अब सबैले देखिरहेकै कुरा हो अब +2 गर्छन् यहीँ पढिरहेकाहरू अब सक्सेस भएको देख्दैन नि त्यति अब बाहिर गएर आए अनि यहाँ आउँछन् अब हुन्छ नि अब एक हिसाबले अब सक्सेस भएको देख्छन् एक हिसाबले अब बाहिरै सेटल भएर हुन्छ नि सक्सेस भएकोहरू पनि देखिरहेको हुन्छन् जसकारण अब हुन्छ नि अब सबैलाई अब एउटा मेन्टालिटी नै सेट भयो क्या त्यही कारणले अब बाहिर जाने अनि अब भनौँ न बाहिर गएर नफर्किने त्यही कारणले गर्दा अब बाहिरबाट यहाँ अब स्टुडेन्टहरू नफर्किने कारण चाहिँ त्यही लाग्यो मलाई अब के छ भने हाम्रो नेपालको शैक्षिक नै अब अलिकति छ बोर्जुवा छ हाम्रो प्राविधिक शिक्षा प्रणाली भएन हामी वैज्ञानिक शिक्षा प्रणालीलाई अवलम्बन गरेन हाम्रो अब नेपालमा जुन सर्टिफिकेट मात्रै के अरे सर्टिफिकेट मात्र दिने खालको हाम्रो विश्वविद्यालय युनिभर्सिटीहरू भएको कारणले गर्दा बाहिर गएपछि चाहिँ मान्छेहरू आफूलाई नै अब अलि इन्डिपेन्डेन्ट पनि हुन्छु भनेर सोच्ने एउटा त्यस्तो पनि हुन्छ वातावरण बाहिर जान पाएदेखि आफ्नो एउटा इन्डिपेन्डेन्ट लाइफ स्टार्ट गर्न सकिन्छ भनेर भन्ने जस्तो हुन्छ हामीलाई पनि त्यस्तो अनि त्यो पनि होला एउटा रिजन चाहिँ अनि अब एजुकेसनहरू पनि त अब अलि राम्रै हुन्छ नि त उता अब यहाँ त अब त्यस्तै अब पढ्यो आखिर लास्टमा केही न केही भने जस्तो हुन्छ त्यही हो तपाईँ जब नेपालमै बसेर काम गर्नुहुन्छ नि आई डोन्ट थिङ्क तपाईँले सेटिस्फाइड स्यालेरी पाउनुहुन्छ कि किनकि स्टार्टिङ स्यालेरी तपाईँले जतिसुकै पढ्नुहोस् जतिसुकै राम्रो स्टुडेन्ट हुनुहोस् होइन आई डोन्ट थिङ्क तपाईँले त्यो लेभलको इन्कम हुन्छ अनि त्यो इन्कमले तपाईँलाई यहाँ नेपालमा चाहिँ सेटल हुनलाई अनि तपाईँको मन्थली एक्सपेन्सेसहरूलाई नै फुलफिल गर्नलाई नै गाह्रो हुन्छ कि आई थिङ्क द्याट्स द रिजन है अब लेमन टर्ममा भन्नुपर्दा पिपल युजली से नि कि एकदम त्यो ग्ल्यामर लाइफले अट्र्याक्ट भइरहन्छ बट देन एज अ युथ हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने इट्स मोर अफ अ लाइक हुन्छ नि के छ त वाट इज इन देयर फर अस इन द कन्ट्री भन्ने पनि कुरा हुन्छ अब फ्लक्चुएटिङ पोलिटिकल सिचुएसन्स छ एट द सेम टाइम पिपलहरू चाहिँ दे डोन्ट युजली टेक युथ एकदम लाइटली लिएर हुन्छ नि त अनि यो सिचुएसनमा चाहिँ हामीले के गर्न खोज्यो भने पनि युथ्सहरू डिमोटिभेटै भइरहेको हुन्छ क्या त्यो एउटा त्यो डेरोगेटरी जुन त्यो टर्म्स हुन्छ नि त्यसले गर्दाखेरि पनि युथ्स दे आर बिङ भेरी डिमोटिभेटेड अन द अदर ह्यान्ड हाम्रो पेरेन्ट्सहरूले पनि होइन इट्स स्टार्ट्स फ्रम देयर कि हाम्रो पेरेन्ट्सहरूले नै हामीलाई यहाँ के गर्नु छ भने यहाँ छोड्दै बाहिर जा भनेर लाइक हुन्छ नि दे आर मोर इन्क्लाइन्ड टुवर्ड्स सेन्डिङ अस आउटसाइड देन रादर देन बिङ इन्भेस्टिभ यहाँ के सो आई थिङ्क त्यो त्यही फ्याक्टर्सहरू हो त्यहाँ के छ त आफूले गरेको काम अनुसार आफूले ब्याक पनि पाउँछ नि त यहाँ आफूले गरेको एफोर्ट अनुसार रिटर्न पाइरह हुँदैन नि त त्यसैले पनि उनीहरू आउन नखोज्ने हो अर्को कुरा फ्रिडम भयो एउटा त के भन्छ जबको कारणले गर्दाखेरि अब्रोडमा जान्छन् अनि त्यही पेमेन्टको कारणले गर्दा हो हजुर
अनि ठिक छ बाहिर आफ्नो स्टडिजको लागि जाने जबको लागि जाने अनि पेमेन्ट पाएर वहीँ सेटल हुनु चाहिँ माई ओपिनियन त्यो ठिक होइन यहाँ आएर वहाँ त्यहीँ सिकेको एक्सपिरियन्स वा त्यहीँ सिकेको कुरालाई यहाँ इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ हामी वहाँ जानुको पनि केही उत्यो हुनसक्छ बट त्यही पोलिटिकल इन्स्टेबिलिटी अनि यहाँ जति काम गर्यो त्यति नपाउने वहाँ चाहिँ जति गर्यो त्यसले आफूलाई इनफ पुग्ने फिर्ता पाउने भएकोले पनि आई थिङ्क सो तपाईँहरूले कहिले एब्रोड जाने प्लान बनाउनु भएको छ तिनजनाले छ फर स्टडिज छ मेरो स्टडीको लागि छ या फर स्टडिज मैले गरिरहेको सबले गरिरहेको ए मैले चाहिँ होइन अब दुःख होस् होइन तर नेपालमै पढौँ होइन मान्छेहरूले ट्रेन मात्रै फलो गरिरहेछ होइन अब नेपालमै के गर्छु भन्ने प्लान गरेको छु अब मेरो पनि त्यही हो अब नेपालमै बस्ने अहिलेसम्म मैले बाहिर ट्राई गरेको छैन हामी जतिको युवाले हामी जतिको सक्षम युवाले हामी जतिको अब शैक्षिक हासिल त गरिसकेको युवाले पनि यो देशलाई छोड्यो भने यो देश त अन्धोको देश त हुने होइन भन्ने डर भएको भइरहेको छ त्यो स्टडीको लागि चाहिँ प्लान गरिरहेको छ सेटल गर्ने अप्सन चाहिँ छैन सेटल गर्ने प्लान चाहिँ छैन मैले त सोचेको छु साँच्चै झुटो नबोलेर भन्दाखेरि सोचेको छु रिजन यही नै हो जस्तो मैले फर्स्टमा भने हजुरलाई जब भयो त्यसपछि अर्को भनेको स्यालेरीमा म चाहिँ सेटिस्फाइड छुइनँ भन्ने टाइपको भयो होइन त्यो भयो अनि यहाँको लाइफमा पनि अब सबै थोक छ स्टिल केही कमी कमजोरी छ जसले गर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ विदेश जानु मन छ भन्ने नै सो +2 पछि फर अ ब्रिफ मोमेन्ट एउटा सोच चाहिँ आएको थियो होइन बट देन ब्याचलर्स जोइन भइहाल्यो अनि त्यसपछि वेन यु स्टार्ट टु वर्क अनि त्यसपछि थिङ्स जस्ट फल इन्टु प्लेसेस सानो सिनारियो दिन्छ है के छ भन्दाखेरि तपाईँले कुनै पनि एउटा डेभलप कन्ट्रीमा जानुभयो है अनि यो गट गुड इन्कम भयो लाइक राम्रो इन्कम भयो राम्रो अपर्च्युनिटीहरू पायो राम्रो काम गर्नु थाल्नुभयो होइन वहीँ सेटल भयो कि अब सब राम्रो छ कि उहाँ अब फर्किनु चाहिँ हुँदैन अब यस्तो हुन्छ त्यो पनि अब त्यसमा पनि सिचुएसनमा भर पर्छ कि अब पछि अब त्यो टाइममा अहिले नै मैले तपाईँलाई डिसिजन दिनु सक्दैन नि त जस्तै कि अब एकछिन पछि मलाई के हुन्छ भन्ने कुरा म तपाईँलाई डिसिजन दिन्छु त सक्दैन नि त माइन्ड चेन्ज हुनसक्छ नि त ह्युमन नेचर हो त्यो त जतिखेर पनि आफ्नो मुडमा भर पनि पर्छ फ्लक्चुएसन आइरहेको हुन्छ नि त होइन त्यही नै हो त्यहाँ गएर त्यो अपर्च्युनिटी ग्राब गर्ने हो नगर्ने त होइन होइन तर त्यसबाट के सिक्यो त त्यो यहाँ आएर पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या किनकि त्यहाँबाट हामी एकजनाले सिक्यौँ हामी यहाँ आएर अरू धेरैलाई सिकाउन सक्छौँ अरूले अरूलाई सिकाउँछ त्यसरी राम्रो हुन्छ त्यता धेरै कुरा सिकेर चाहिँ यता नेपालमा अप्लाई गर्ने त्यही हो हजुर हजुर फर्किन्छु नि अब उता सेटल हुनुभन्दा त यतै आएर मैले उता जे सिकेँ जे पाएँ त्यो कुरा म यहाँ पनि अब मभन्दा अर्को जेनेरेसनले पाओस् भन्ने म कोसिस गर्छु मेरो त म फर्किन्छु अभियसली आफू जन्मेको ठाउँ त आउनै पर्छ के भन्छ मातृभूमि होइन आफ्नो काम पुरा गरेर त पढाइसकेर त आइहालिन्छ नि तपाईँहरू त्यहाँ गएर देशै छोडेर अब आउँदै आउँदिनँ भनेर त गइँदैन नि त लक्ष्य भनेको चाहिँ उता गएपछि अब उहाँ त उता सबै डेभलप भएको नेपाल त्यस्तो साह्रो डेभलप भएको छैन उनीहरूको स्किलहरू पनि नलेजहरू पनि हाम्रोभन्दा धेर छ मेरो विचारमा चाहिँ उता गएर उनीहरूको स्किलहरू यता नेपालमा लिएर यता नेपालमै केही गर्ने हो त्यस्तो मेरो विचारमा चाहिँ के सोच्छु भने होइन अपर्च्युनिटी हुन्छ नि एउटा अपर्च्युनिटी दियो भने चाहिँ अपर्च्युनिटीको चाहिँ होइन त्यो अवसर चाहिँ लिनुपर्छ क्या तर अब हामीले अपर्च्युनिटी पायो त्यहाँबाट स्किल सिक्न सक्छ होइन अब पैसा कमाउन सक्छ होइन अनि लास्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो सबै कुरा सिकेर आफ्नो देशमा चाहिँ गर्न खोज्यो भने चाहिँ त्यो राम्रो हो क्या सेम अपर्च्युनिटी ग्राब गर्ने अनि त्यसपछि आफ्नो देशमा आएर अब युटिलाइजेसनमा अब हुन्छ नि त्यो युटिलाइजेसनको रूपमा अब हुन्छ नि परिणत गर्ने त्यही हो म चाहिँ के भन्छु भने अरूले अपर्च्युनिटी दिन्छ भन्ने म विश्वास गर्दिनँ म आफै अपर्च्युनिटी क्रेज गर्ने हो आफ्नो लागि आफै गर्ने हो तर विदेशी अब उसले गर्छ भन्ने मलाई चाहिँ भरोसा छैन त्यही सेटल हुने प्लान चाहिँ छैन नि अब त्यस्तो भयो भने चाहिँ त्यस्तो भयो भने नि त्यही अब आफूमा छ नि त केही न केही अनि बाहिर गऱ्यो पनि त्यही हो अब तर त्यो सबै अब भन्ने मात्रै हो क्या है हुन चाहिँ यो भन्ने मात्रै हो अब बाहिर त्यस्तो भयो भने चाहिँ अलिकति अब सोच्नु नै पर्ने हुन्छ सो लाइक आम डुइङ गुड हियर भने चाहिँ ए आई डोन्ट थिङ्क नो बिकज इफ आइम डुइङ गुड देयर भने भाइ आई कम ब्याक जो मान्छेहरू विदेश गइरहेछन् र वहीँ सेटल भइरहेछ नि त उहाँहरू आउनु पाइरहनु भएको छैन होइन कि त आउनु चाहि नै रहनु भएको छैन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ मेरो विचारमा चाहिँ के भन्छु भने उहाँ जानुहोस् होइन जानु राम्रो हो होइन अब ब्रेन ड्रेन भन्छ नि एउटा कुरा होइन अब हाम्रो उहाँबाट बढ्ने ब्रेन ड्रेन चाहिँ उताबाट यता होस् क्या सबै कुरा भएर नि हुन्छ नि अब बाध्यता नभएको अब हुन्छ नि आफ्नो देशमा गएर केही गर्न सक्नेहरू चाहिँ हुन्छ नि हाम्रो देशमा आएर केही गर्दा राम्रो
त्यही हो खोला तर्यो लौरो बिर्स्यो भन्ने कुरा अब विदेश जान्छन् कमाउँछन् होइन तर उहाँहरूले चाहिँ आफ्नो धाराशय चाहिँ भुल्नु भएन अब त्यो लौरो बिर्स्यो नि त उसले होइन खोला तर त लौरो बिर्स्यो त्यो लौरोले चाहिँ उसलाई खोला तर्नलाई कतिको उसको त सहारा त लट्ठी थियो नि त हो त्यो लट्ठीलाई चाहिँ बिर्सनु हुँदैन भन्ने के लाग्छ भन्दा उनीहरू चाहिँ आफ्नै चोइसमा आफ्नै फ्रिडम इन्जोय गरेर बाँच्न चाहन्छन् होइन मलाई चाहिँ उनीहरूले त्यहाँ जति काम गरेको छ त्यति पेमेन्ट पाएको हुनाले चाहिँ त्यति बसेको जस्तो लाग्छ उनीहरूले त्यता सजिलो भएर अनि फेसिलिटिजहरू पाएर बसेको होला तर यता आउन चाहेको भए चाहिँ उनीहरू आउन सक्थ्यो तर उनीहरूलाई चाहिँ आफ्नो देशप्रति भन्दा पनि कम्फर्टेबल लाइफ नै प्यारो लागेर उता बसेको होला जस्तो लाग्छ मेरो विचारमा फर्किनु त पर्छ नै किनभने यसरी माया आफ्नो देशलाई मारिहाल्नु हुँदैन होइन अब हामी त्यहाँ सिक्न गएको हो पढ्न गएको हो होइन सिकेर आएर नेपालमै के गरेपछि त नेपाल पनि राम्रो हुन्छ नि त लाइक अब्रोड नै जस्तै पनि हुन्छ नि त त्यही भएर आउनुपर्छ नै भन्छु म चाहिँ उनीहरू चाहिँ अब नेपालमा जन्मेर बाहिर गएको हो नि त अब उनीहरूले चाहिँ बाहिरको लागि चाहिँ डेभलप होइन नेपालमै आएर नेपालकै चाहिँ डेभलप गर्नुपर्छ भन्ने चाहिँ त्यस्तै हो नि आफ्नो चाहना जे छ होइन त्यही गर्नुहोस् भन्छु यस्तो हो कसैको त अब बाध्यता पनि होइन मजबुरी पनि हुनसक्छ कसैलाई चाहिँ अब होइन म त्यहीँ बस्छु भन्ने पनि हुनसक्छ कसलाई चाहिँ आफ्नो प्यारेन्ट्सहरूबाट टाढा बस्न मन लाग्छ तपाईँलाई बस्नु मन लाग्छ लाग्दैन नि होइन त्यही त हो सबैलाई नै सबैको पनि कसै न कसैको केही न केही सिचुएसनले गर्दाखेरि नै जाने हो जसलाई पनि अर्काको देशमा गएर भाडा मस्काउँछु अर्काको देशमा दुःख गर्छु इमिग्रेन्ट भनेर बस्छु भनेर त कसैलाई पनि मन लाग्दैन होला नि त गभर्मेन्टले कस्तो रोल प्ले गर्नु पर्यो जसले गर्दा उहाँहरूलाई सजिलो होस् कि यहाँ आउँदाखेरि स्किल जुन हुन्छ नि त्यसको चाहिँ भ्याल्यु दिन सक्नु पर्यो गभर्मेन्ट अथवा अरू कुनै प्राइभेट इन्टरप्राइजहरूले पनि त्यही कुरा हो अनि त्यो जब दिन सकिन्छ होइन अनि मान्छेहरूलाई बाहिर जानुपर्ने आवश्यकता नै पर्छ जस्तो लाग्दैन अब जस्तो बाहिर राम्ररी पढ्यो होइन राम्रो डिग्री पायो राम्रो एजुकेसन पायो त्यही अनुसारको यहाँ इनपुट गर्ने ठाउँ भएन नि त त्यसको कारण हो अब गभर्मेन्टले यहाँ राम्रो त्यो अपर्च्युनिटिजहरू डेभलप गर्यो भने अनि मेन कुरा धेरैले कम्प्लेन गर्ने भनेको अब त्यहाँ गएपछि सफा छ भनेर नि भन्ने हो सो त्यो कुरामा पनि ध्यान दिनुपर्छ गभर्मेन्टले चाहिँ अब एउटा स्टेबल हुनु पऱ्यो क्या अहिले हेर्नु न सरकारहरू होइन परिवर्तन भइरहेछ होइन अब चाहिँ एउटा हाम्रो आफ्नो जनताको लागि छैन क्या सरकारले अब जनताको लागि आफ्नो मात्रै सोचिरहेछ जनताले के सोच्छ त्यसमा मतलब पनि छैन क्या गभर्मेन्टले के गरिदिनु भने उहाँहरूलाई फर्काउनलाई चाहिँ के गर्नु पऱ्यो भने उहाँहरूले यहाँ इन्भेस्ट गर्ने अब एउटा वातावरण बनाउनु पऱ्यो त्यो अनुसार आफ्नो जुन हुन्छ नि म चाहिँ यो गर्न सक्छु भन्ने आफ्नो क्षमता अनुसारले गर्ने मान्छेले आफूले म चाहिँ यो बिजनेस पनि गर्छु मलाई चाहिँ एकदम राम्रो गर्नु मन छ भनेको मान्छेहरूलाई चाहिँ अझै मोटिभेट गरोस् कि तपाईहरु हेर्दै हुनुहुन्छ जनप्रिय खबर प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब